सर हामीले बिक्री गरेपछि हामीलाई एउटा मोबाइलमा जेबिएस अलर्ट आउँछ, म्यासेज आउँछ, हामीलाई चाहिँ यति सेयर चाहिँ प्लिज अपडेट डब्लुएसिसी फ्रम पर्चेस सोर्स एन्ड डु इडिआइएस टुमारो टु एभोइड 20% पेनल्टी भन्ने म्यासेज छ। त्यतिखेर अब हामीले छोटकरीमा मोबाइलबाट कसरी गर्ने भन्ने कुरा आजको भिडियोमा हामी सिक्दैछौँ। यसको लागि सबभन्दा पहिला हामी मेरो सेयरको एपमा जाउँ, त्यसपछि एप खोल्यौँ, मेरो सेयर खुल्दैछ, त्यसपछि हामी लगइन गरौँ। हामी यसलाई यसरी ड्यासबोर्ड छोड्छ, र ड्यासबोर्ड गएपछि हामीले यहाँ माथिपट्टिको तिनवटा थोप्लोमा क्लिक गर्छौँ, त्यसपछि हाम्रो मेरो सेयरको डिटेल आउँछ। त्यसपछि हामी यहाँ माई पर्चेस सोर्स, तपाईँले जुन सेयर आज बेच्नु भएको छ डब्लुएससिसी र एडिआइएस गर्नको लागि हामीले माई पर्चेस सोर्समा जाने पहिला हामी, त्यसपछि यहाँ पर्चेस सोर्स आउँछ, यसलाई क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँ हामीले टपमा कुन सेयरको हामीले गर्न आँटेको, मैले आज एमडिबीको बेचेको थिएँ, यसमा मैले क्लिक गरेँ। अब फेरि सर्चमा जानुहोस्, सर्च गरेपछि आउँछ यहाँ तपाईँको डिटेल आउँछ, ट्रान्जेक्सन क्वान्टिटी, पर्चेस प्राइस, एमडिबी, तपाईँले कहिले किनेको। अब यस्तो इन्टरफेस आइसके पछाडि अब हामीले के गर्ने भन्दाखेरि यो सेलेक्ट अलमा जाने र यसलाई सबैलाई एकचोटि चेक गर्ने, कुनै गल्ती भएको छ कि, तपाईँको जेबिएस अलर्ट मोबाइलमा आउँदाखेरि को र यहाँ दिएको भ्यालु ठिक छ कि, तपाईँले किन्दाखेरिको प्राइसलाई हेर्ने। यहाँ लेखेको हुन्छ इफ यु ह्याभ एनी डिस्क्रिपेन्सी इन द प्राइस पपुलेटेड बाई द सिस्टम देन प्लिज अपडेट युआर एक्चुअल प्राइस मेन्सनिङ इन द प्रुफ अफ एक्चुअल कस्ट इन द रिमार्क्स कलम भन्ने चाहिँ यहाँ प्रोसिडमा जान्छौँ हामी। तपाईँलाई यसको प्राइस ठिकै लाग्यो भने तपाईँले किने अनुसारकै आयो भने त अलिकति, यहाँनिर हामी मैले 580 किनेको थिएँ तर 2 रुपियाँ 90 पैसा चाहिँ बढेको छ, किनभने यो अरू अरू एक्स्ट्रा चार्जले गर्दाखेरि। यो सबै गरेपछि यसलाई प्रोसिडमा जाने हामी, प्रोसिड गइसकेपछि एमडिबीको हाम्रो चाहिँ हामीले अपडेट गऱ्यौँ। यति भए चाहिँ हामीले एमडिबीको चाहिँ डब्लुएससिसी चाहिँ अपडेट गऱ्यौँ। अब इडिआइएस कसरी गर्ने भन्ने विषयमा हेरौँ। अब माई इडिएसमा जानुहोस्, त्यसपछि ट्रान्सफर सेयर्समा जानुहोस्, त्यसपछि तपाईँले इडिएस गर्ने डिटेल आइसकेको हुन्छ, यहाँनिर सेटलमेन्ट आइडी आउँछ। यो जब तपाईँकोले यो चेक गर्दै जाँदाखेरि मेरो सेयरभित्र चाहिँ सेटलमेन्ट आइडी आउँछ तब मात्रै गर्न सक्नुहुन्छ, यो नमा नो डाटा भनेर देखाउँछ। त्यसपछि भ्यू डिटेल्समा जानुहोस्, त्यसपछि यसमा सबै पढ्नुहोस् माथिको विवरणहरू, र राइट लगाइदिनुहोस् र सबै कुरा ट्रान्सफर गर्ने सेयरहरू हेर्नुहोस्, यहाँनिर ठिक छ कि छैन सबै जाँच्नुहोस्। तपाईँले किनेको रेट, बेचेको रेट सबै हेर्नुहोस्, सबै ठिक छ भने प्रोसिड लेखिदिनुहोस्, त्यसपछि यहाँ राइट लगाइदिनुहोस् कन्फर्ममा तलपट्टि, फेरि एकचोटि हेर्नुहोस् तपाईँले डिटेल पनि। सकेपछि हामीले कन्फर्म गरिदिने, सक्सेसफुल्ली रिक्वेस्टेड फर ट्रान्सफर सेयर भनेर यसरी आउँछ, यसको अर्थ तपाईँको काम भयो भन्ने हुन्छ। यसरी तपाईँले इडिआइएस सफलतापूर्वक गर्नुभयो। यसरी चाहिँ हामीले बेचेको सेयरलाई पहिला माई पचास सोर्सबाट पचास सोर्समा गएर हामी गर्छौँ, त्यो मैले अगाडि भनिसकेँ, र त्यसपछि दोस्रो स्टेपमा अनि मात्रै माई इडिएस गर्छौँ। यसरी हरेक सेयर बिक्री गरिसकेपछि यो प्रक्रिया अनिवार्य गर्नुहोला र 20% पेनल्टीबाट जोगिने होला। धन्यवाद।